ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल कार्तिक 2 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौं। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा आजको मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् वा समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्, तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 2 गते मंगलबार, तदनुसार ईस्वीसन् 2021 अक्टोबर 19 तारिक राशिसनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमा अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौला अथवा चतुर्दशी तिथि साँझ 6:49 रहनेछ। त्यसपछि पूर्णिमा तिथि रहनेछ। उत्तर भाद्रपदा नक्षत्र अपराह्न 5:47 त्यसपछि रेवती नक्षत्र रहनेछ। व्याघात योग राति 10:27 त्यसपछि हर्षण योग रहनेछ। गरकरण बिहान 6:34 त्यसपछि वाणिज्यकरण साँझ 6:49 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्षुल उत्तर, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष यी कुराहरू कमेन्ट बक्समा राख्नुहोस्, तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:07 हुनेछ। सूर्यास्त साँझ 5:29 हुनेछ। आजको व्रत चाड पर्वहरूमा कोजाग्रत व्रत सराय पर्वको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 2:41 देखि दिउँसो 4:06 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:58 देखि पूर्वाह्न 10:24 हुनेछ। कालबार बेला दिउँसो 1:15 देखि दिउँसो 2:41 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:49 रहनेछ। अमृतबार बेला पूर्वाह्न 11:49 देखि दिउँसो 1:15 रहनेछ। लाभबार बेला साँझ 7:06 देखि बेलुका 8:41 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:26 देखि मध्याह्न 12:11 रहनेछ। आज यात्राका लागि पश्चिम उत्तर दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज मानसिक शान्ति मिल्ने कार्यहरूमा तपाईँ लागि परेर अगाडि बढ्नु राम्रो हुनेछ। आज चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। अरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफूभित्र रहेको क्षमतामा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। आज धेरै समस्याहरूलाई संवादको माध्यमबाट समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। मार्केटिङ मिडिया सम्बन्धी कुनै पनि कार्यहरूलाई पूरा गर्न सक्ने दिन बन्नेछ। आज तपाईको इन्कम पक्षमा केही सुधार भने आउन सक्ने दिन हो। सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि आज तपाईले अरूको व्यक्तिगत कुरामा धेरै हस्तक्षेप गरेर कुराहरू नगर्नुहोला। आज नराम्रो मान्छेको संगतले काम कार्यमा हानि पुग्न सक्छ कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यहरू कतिपय योजनाहरू अधुरै रहन सक्छन्। गर्दै गरेको काम कार्यको पक्षमा
लगनशील भएर बढ्नु भएमा सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज नैराश्य भाव बढ्न सक्छ। मनमा यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। यी कुराहरूमा तपाईँ सजग रहेर बढ्नुपर्ने दिन हो। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। यी कुरामा ध्यान दिएर बढ्नुहोला। काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आर्थिक कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईको आर्थिकमा इन्कम पक्ष केही सुधार भए तापनि खर्च बढ्न सक्ने दिन रहेको छ। खर्चमा तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक लगानी भइदिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। तपाईको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ। यो कुरामा पनि सजग भएर बढ्नुपर्ने दिन हो भने आज पारिवारिक सम्बन्धका दृष्टिले एकअर्काप्रतिको भावनामा केही अबुझपन समस्याहरू देखिन सक्छ। परिवारको समस्या भावनाहरू बुझेर बढ्नुपर्ने दिन रहेको छ। आज सम्बन्धमा एकअर्कामा दूरी बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा नकारात्मक स्थितिको उत्पन्न हुन सक्छ। त्यो कुरामा विशेष भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो छैन। कमजोर बन्दिन सक्छ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै चोटपटकमा ध्यान दिनुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। त्यसैले सजग भएर बढ्नुहोला। र मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन, र पनि तपाईँ सचेत भएर बढ्दा दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको कुनै पनि आधिकारिक काम कार्यहरू पुरा गर्नका लागि राम्रो समय रहेको छ र अनुभवी व्यक्तिहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन बन्ने छ। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने दिन हो। नकारात्मक परिस्थिति समस्याहरूलाई तपाईँले क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईको आय इन्कम पक्ष सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि दिन राम्रो बन्नेछ। श्रमिक वर्ग हुनुहुन्छ भने आज न्यून श्रमबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्ने दिन हो भने मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। कृषि पशु व्यवसायको क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्षमा साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने केही नयाँ कार्यको थालनी बन्न सक्ने दिन रहेको छ। सकारात्मक सोचका साथ नयाँ योजना बनाएर बढ्नका लागि पनि दिन राम्रो नै देखिन्छ। आज सबै सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर आफू पनि अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रतिस्पर्धाको क्षेत्रमा पनि विजय हुन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो नै रहेको छ। जटिल कदम चाल्नु पूर्व आफूभन्दा अग्रज व्यक्तित्वको साथ सहयोग समर्थन लिनु आवश्यक देखिन्छ। आज आय आर्जन पक्ष तपाईका लागि सकारात्मक बन्नेछ भने आज काम कार्यका लागि स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको व्यावसायिक दृष्टिले पनि दिन राम्रो हो। आज पारिवारिक सम्बन्धका दृष्टिले एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा त्यस्तो नकारात्मक असर भने देखिँदैन र तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिनु राम्रो हुनेछ भने विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष तपाईको सकारात्मक रहन सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। योजना अनुसार बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानले गर्दा
गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। लाभदायी दिनको लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो योजनामा मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा दीर्घकालीन योजनाहरूमा लाग्न सक्ने दिन रहेको छ। आज आध्यात्मिक जीवन, आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सदुपयोग गर्दै बढ्न सक्ने समय हो। प्रयास गर्नुहुन्छ भने तपाईँको रोकिएको धनमालहरू हात पर्न सक्ने समय छ, किनभने चन्द्र गोचरले सुखम मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने, आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट पनि काम कार्यको पक्षमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँको कार्यहरूलाई तपाईँले समयमै समापन गर्न सक्ने दिन बन्नेछ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। नयाँ कार्यक्षेत्रका लागि केही अवसरहरू जुट्न सक्ने समय छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस भने तपाईँले गर्नुपर्नेछ। आज कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। वैदेशिक कामले सन्तुष्टि दिन सक्ने दिन रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो फाइदा हुने क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसारको प्रतिफल मिल्नाले उत्साह बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा आज व्यावसायिक पक्ष राम्रो चल्न सक्ने दिन हो। आज जग्गा जमिनका कार्यहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन राम्रो नै देखिन्छ। तपाईँको आय इन्कममा सुधारको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको व्यावसायिक दृष्टिले पनि दिन सकारात्मक नै देखिन्छ। आज पारिवारिक सम्बन्धका कुरामा सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ। सबैको भावना बुझेर बढ्नुहुन्छ भने राम्रो छ। सन्तानको प्रगतिको लागि केही सहयोग गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको कार्य व्यवसायिक क्षेत्रको कुनै पनि तनाव समस्याहरू आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै राम्रो हुनेछ। यसले केही जटिल बनाउन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज केही यात्राहरू बन्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। तपाईँले मेहनत खर्ची अनुसार पढाइमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। जो सागर भने कायम रहन सक्ने दिन हो। आज तपाईँको स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। आफूले पनि योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। त्यसैले मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज सही समयलाई तपाईँले पर्खिएर निर्णय लिने काम गर्नुहोला। कार्य व्यवसायिक वातावरणमा केही शान्त, केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज बुद्धिको सही सदुपयोगले इज्जत प्रतिष्ठा जोगाउन सफल हुन सक्ने समय रहेको छ। चन्द्र गोचरले नृपसुखम मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज घरमा पाहुनाहरूको आवागमन हुन सक्ने दिन रहेको छ। एक अर्कालाई भेटेर खुसीको वातावरण बन्न सक्ने दिन पनि रहेको छ। जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ भने आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि लाभ उठाउन सक्ने दिन बन्नेछ। तपाईँको आफूले पाएको जिम्मेवारीहरूलाई तपाईँले शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। मनमा सद्विचार, नयाँ योजनाहरू बन्न सक्ने दिन हो। गरेको काम कार्यबाट जस प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तारिफ योग्य
योग्य कामहरू गर्दै अरूको उपकार गर्न सक्ने, सामाजिक क्षेत्रका काम कार्यहरूमा बढ्न सक्ने, राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने दिन पनि रहेको छ। आज आध्यात्मिक क्षेत्रमा जीवन सुखद बन्न सक्ने दिन रहेको छ। आज सामाजिक क्षेत्रका जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन हो भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा तपाईँको कारोबारहरू राम्रोसँग चल्न सक्ने दिन हो। आज सानो तिनो समस्या रुकावटले तपाईँको जीवनमा त्यस्तो ठुलो असर पर्छ भन्ने चाहिँ होइन। त्यसैले लगनशील भएर बढ्दाखेरि प्रतिफल मिल्नेछ। सानातिना समस्याहरूमा नअल्झिनु होला। आज व्यापार व्यवसायको क्षेत्रबाट तपाईँको आय आम्दानी पक्ष राम्रो बन्न सक्ने समय हो। दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो नै बन्नेछ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। सम्बन्ध सकारात्मक बन्नेछ। आज प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा केही आवश्यकताहरू पूरा गरिदिने कोसिस गर्नुहोस्। केही सानोतिनो गिफ्ट दिने प्रयास गर्दाखेरि अझ राम्रो बन्नेछ। आज शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईँको सबल नै रहनेछ। त्यस्तो नकारात्मक असर भने देखिँदैन। दिन अझ राम्रो बनाउनका लागि योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोचका साथ अगाडि बढ्नु भएमा फलदायी दिन बन्नेछ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज भविष्यका केही राम्रा योजनाहरूमा केही व्यस्त जीवन बन्न सक्ने दिन हो। परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय भने रहेको छ। कुनै कुरामा लिएको ठोस निर्णयले तपाईँको जीवनमा केही सकारात्मक परिणाम प्राप्त हुन सक्ने समय रहेको छ। र पनि चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको समस्याहरू तनावहरूलाई सुधार गर्नका लागि केही समय बढी लाग्न सक्छ। त्यसैले धैर्य भएर बढ्नुहोला। अनुसन्धान आदिको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको योजना अनुसार कतिपय योजनाहरू पूरा नहुँदा केही आलसी दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। आज त्यो कुरामा सजग रहनुहोस्। लगनशील भएर बन्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि आज समयप्रति सचेत नहुँदा अवसरहरू हातमा आएको अवसर पनि गुम्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ। अवसरको सही पहिचान गरेर बन्ने कोसिस गर्नुहोस्। सानातिना समस्या काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। मन केही अस्थिर विचलित रहन सक्छ। पुराना घटनाहरूले मनलाई दोधार बनाउन सक्ने दिन रहेको छ। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। धेरै ठुलो महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम रहेको छ। मेहनत गर्दा मात्र प्रतिफल प्राप्त हुन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। कारोबार ऋण लेनदेनको कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय छ। सानो गल्तीको परिणाम नराम्रो भइदिन सक्छ। खर्च अत्यधिक बढ्न सक्ने समय हो। तपाईँको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोस्। परिवार घर गृहस्थ जीवनमा एकअर्कामा केही अब्जसको भावनाहरू रहन सक्छ। प्रेम सम्बन्धमा केही सुखापनको अनुभूति गर्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले विशेष सम्बन्धको कुरामा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक प्रेम र मामिलाबाट तपाईँले टाढा रहने कोसिस गर्नुहोला, किनभने यही कुराले समस्या निम्तिन सक्छ। शङ्काको भावना उठ्न सक्छ। त्यसैले सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा मनलाई स्थिर गरेर केन्द्रित गरेर अगाडि बढ्नका लागि केही गाह्रो हुन सक्ने दिन हो। त्यसैले त्यो कुरामा ध्यान दिनुपर्नेछ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने त्यो कुरामा पनि तपाईँले सावधानी रहनुपर्ने दिन हो। शारीरिक कमजोरी, दुखाइ, चिडचिडापनहरू रहन सक्छ। आजको दिनमा स्वास्थ्य पक्षका दृष्टिले पनि त्यति राम्रो छैन। त्यसैले सजग रहेर बढ्नुहोला। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि केही तपाईँलाई चिन्तित बनाउन सक्छ। त्यसैले ध्यान दिनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज केही शुभ कार्यको योजना बन्न सक्ने समय रहेको छ। घरमा माङ्गलिक कार्यहरूको पनि योजना बन्न सक्छ। व्यावसायिक कार्यमा केही दबाव रहे तापनि केही राम्रो कार्यको प्रोजेक्टहरूको सुरुवात गर्न सक्ने समय पनि हो। आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन छ भने धेरै समय तपाईले मोज मस्तीमा नखर्चिनुहोला, किनभने आफ्नो कार्यहरूलाई जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू बन्न सक्ने दिन हो। आज श्रमिक वर्ग, कामदार वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने, वैदेशिक काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने नयाँ कार्ययोजना र आर्थिक योजनाहरू बन्न सक्ने दिन रहेको छ। आज कार्यमा सफलताका लागि तपाईले सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई सदैव राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा तपाईको कार्यक्षेत्रका दृष्टिले दिन फलदायी नै देखिन्छ र अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा आजको दिन तपाईको व्यावसायिक कार्यहरू राम्रो चल्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा कुनै नयाँ वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने विशेष मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नुहोस्। परिस्थितिलाई बुझेर लगानी गर्नु राम्रो हुनेछ। गरेको लगानीबाट तपाईको आय इन्कम मुनाफा हुन सक्ने समय हो र पनि घरायसी काम कार्यको कुरामा भोग विलासका कुराहरूमा सामान्य खर्च हुन सक्ने समय रहेको छ। खर्चमा कन्ट्रोल गर्नुपर्ने छ। आज तपाईको पारिवारिक साथको सही सदुपयोग गर्नु राम्रो हुनेछ, किनभने काम कार्यको क्षेत्रमा केही राम्रो सरसल्लाह सुझावहरू परिवारबाट प्राप्त गर्न सक्ने समय रहेको छ। साना सदस्यहरूसँगको सम्बन्ध अति राम्रो हुन सक्ने समय हो भने आज सहयोगी हातहरू बढ्ने छन्। मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज दिनलाई रमाइलो बन्न र बनाउन सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धमा पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको प्रतीक्षा अनुसारको प्रतिफल आउन सक्ने दिन रहेको छ। लगनशील भएर अगाडि बढ्दा तपाईँ खुसी भएर बढ्न सक्ने दिन रहेको छ। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने दिन पनि रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। सामान्य मौसमी समस्याहरू रहन सक्छन् कि त्यो कुरामा तपाईँले विशेष खानपिन आहार विहारमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ, त्यसैले मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आफ्नो जिम्मेवारीहरूलाई काम कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन रहेको छ। यसले केही खुसी अनुभव गर्न सक्ने दिन रहेको छ। आज चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईको कुनै पनि चुनौतीहरूलाई स्वीकार गर्न तपाईँ तत्पर रहन सक्ने दिन हो। आर्थिक पक्ष केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज सामान्य चुनौतीहरूको सामना गर्नु परे तापनि सफलता पनि मिल्न सक्ने दिन हो। आज तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। प्रशंसनीय कामले सामाजिक मान सम्मान बढ्न सक्ने, प्रतिष्ठा मिल्न सक्ने दिन रहेको छ र अवसरहरूका लागि कोसिस गर्दै हुनुहुन्छ भने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही फाइदा लिन सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि राजनीतिक जीवन आज उच्च रहन सक्छ। आज गरेको कामबाट तिगो फाइदा हुन सक्ने दिन हो भने कार्य व्यावसायिक सिलसिलामा आज छोटो यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले दिन राम्रो हो, तर अझ राम्रो बनाउनका लागि थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा तपाईको केही सङ्घर्ष बढे तापनि प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। रोकिएको धनमालहरू हात पर्न सक्ने दिन हो। आज ग्राहक वर्गहरूसँग कुरा गर्दाखेरि योग्य शब्दहरूको प्रयोग गर्नु तपाईका लागि राम्रो हुनेछ।
कुनै पनि वाद विवाद जय झगडा झमेलाहरूमा फस्नु राम्रो हुँदैन। यी कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने दिन बन्ने छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहेको छ र सबै कार्य राम्रो हुँदाहुँदै पनि केही पुरा नभएको जस्तो मनमा खालीपनको अनुभूति भने हुन सक्ने समय हो भने आज तपाईको पारिवारिक सम्बन्धका दृष्टिले खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि तपाईले कठिनाइहरू बिर्सिन सक्ने दिन पनि रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज तपाईको स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर देखिँदैन। व्यर्थ आहार विहार र खानपिनमा भने तपाईँ आफैले थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ, त्यसैले आफ्नो योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आज तपाईले आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन रहेको छ। चन्द्र गोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आज तपाईको अन्य व्यक्तिसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने दिन हो। आज बौद्धिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। दिगो काममा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। राम्रो मान्छेको सङ्गत बन्न सक्छ। राम्रो काम कार्यको क्षेत्रमा अग्रसर भइन सकिन्छ। तपाईभित्र रहेको चलाखीपन र बौद्धिकपनले गर्दाखेरि आफ्नो जिम्मेवारीहरूलाई तपाईले सहज रूपमै समापन गर्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्नेछ। सफलता हासिल गर्नका लागि समयसँगै तपाईले आफ्नो विचार धारणाहरूलाई समय सापेक्षी बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो बन्नेछ। आज आफ्नो काम कार्यलाई पूरा गर्दाखेरि इमानदारीताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। गोचर पक्ष सकारात्मक रहेको छ। तपाईले सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। महत्त्वपूर्ण निर्णयहरू तपाईँ गर्दै हुनुहुन्छ। कार्य व्यावसायिक क्षेत्रमा भने आफूभन्दा अग्रज व्यक्तित्वसँगको परामर्श लिनु तपाईका लागि फाइदाजनक बन्नेछ। कार्य दृष्टिले दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्र सकारात्मक रहनेछ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन सकारात्मक नै देखिन्छ। गरेको लगानीहरूबाट पनि तपाईलाई प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ र तपाईले विशेष व्यावसायिक वातावरण पनि केही खुसीको महसुस गर्न सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। खुसी प्राप्त गर्न सक्ने समय हो। साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि रहेको छ। आज अनावश्यक खर्चमा सामान्य ध्यान दिनुहोला। शिक्षार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष सकारात्मक रहेको छ। केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने आज तपाईको रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। यो कुरामा तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। रमणीय सुखद यात्राहरूको योग पनि बनिरहेको देखिन्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। स्वास्थ्य पक्ष तपाईको अनुकूल नै देखिन्छ। आजका लागि समग्रमा दिन राम्रो हो। शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको केही लामो समयदेखिको मेहनतको परिणाम केही प्राप्त हुन सक्ने दिन रहेको छ। यसले केही खुसी अनुभव गर्न सक्ने दिन पनि हो। आज साथीसँगको भेटघाटले मन खुसी बन्नेछ। आज श्रमिक वर्गहरूका लागि गरेको काममा सफलता प्राप्त गर्न सक्ने समय हो, तर परिश्रम केही बढ्न सक्छ। आजको दिनमा
पशुधनको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ। कुनै पनि तपाईलाई पुराना घटनाहरूले मनलाई भावुक थोरै बनाउन सक्छ र त्यो कुरामा तपाईले विशेष सजग रहनुपर्नेछ। मानसिक क्लेश तनावहरू समाधानका लागि राम्रो बाटोको खोजी गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ। आज तपाईको काम, कार्य, व्यावसायिक वा आर्थिक कुराहरूमा कुनै पनि कुरामा हतारमा निर्णय नगर्नुहोला। तपाईबाट गल्ती भइदिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। किनभने आज थोरै मन चञ्चल अस्थिर रहन सक्ने समय हो। गलत डिसिजन भइदिन सक्छ, त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। कार्य जिम्मेवारीहरू बढ्न सक्छ। सही व्यवस्थापन गरेर बढ्नका लागि केही गाह्रो परिस्थिति बनाउन सक्ने समय हो। नजिकका मान्छेहरूबाट धोका हुन सक्छ, त्यसैले चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास भने केही रहन सक्ने दिन पनि रहेको छ। शत्रु वृद्धि हुनेछन्। तपाईले ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा आफ्नो गन्तव्यमा लक्षित भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन, तर गरेको लगानीबाट भने तपाईले आय इन्कम उठाउन सक्ने दिन रहेको छ। आज कारोबारमा सामान्य ध्यान दिनुहोला। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ, तर कारोबारमा गएको धनहरू फिर्ता नहुन सक्छ। ती कुराहरूमा तपाईले विशेष ध्यान दिनुपर्नेछ। आज पति पत्नी सम्बन्धमा मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा भने केही असमझदारीपूर्ण वातावरण सिर्जना हुन सक्छ। त्यो कुरामा परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईका लागि मध्यम दिन हो। पढाइ पक्षमा विद्यार्थीवर्गका लागि स्थिरताका साथ अगाडि बढ्न केही कमीको महसुस गर्न सक्ने समय रहेको छ। मनलाई स्थिर गरेर अगाडि बढ्नुपर्नेछ। आफ्नो योजनाहरूमा लगनशील भएर बन्ने कोसिस गर्नुहोला। आजको मेहनतले भोलिको दिनहरूमा केही राम्रो बन्नेछ। आज स्वास्थ्यमा केही मानसिक तनावहरू पीडाहरू पनि सामान्य रहन सक्ने समय हो, त्यसैले योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि तपाईको दिन मध्यम हो, त्यसै र पनि सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा प्रतिफल केही राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेशसूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज आफ्नो लक्ष्यमा सुनियोजित रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ र सफलता प्राप्त गर्न सक्ने समय हो। आज घरमा कुनै पनि धार्मिक माङ्गलिक कार्यहरूको योजना बन्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि केही समय निकालेर अगाडि बढ्नु राम्रो हुनेछ। आज आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। केही सकारात्मक र लाभवर्धक दिशाको खोजी गर्दै बढ्न सक्ने समय बन्ने छ। आज तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने दिन हो, किनभने चन्द्रगोचर सकारात्मक रहेको छ र द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा पनि केही लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ। मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो। श्रमको मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने समय रहेको छ। इष्ट मित्र छरछिमेकमा पनि सहयोगी भावना बढ्नेछ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय हो। आज सहयोगीहरूले साथ दिनाले चिताएका कामहरू सम्पादन गर्न सहज महसुस गर्न सक्ने समय हो। यदि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रहरूबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ। आज राजनीति सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज मन प्रस्फुलित रहन सक्ने समय रहेको छ। कार्य दृष्टिले तपाईका लागि त्यस्तो नकारात्मक त्यस्तो छैन। आफूले मेहनत गरेर बढ्नुहोस्, प्रतिफल मिल्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक क्षेत्रमा तपाईको कारोबारहरू बढ्न सक्ने समय छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रबाट विशेष फाइदा उठाउन सक्ने दिन रहेको छ। आज गरेको सही कार्यहरूले तपाईको जीवनमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। त्यसैले सही बाटोमा बढ्ने कोसिस गर्नु तपाईका लागि लाभदायी नै देखिन्छ।
व्यावसायिक दृष्टिले पनि दिन राम्रो छ। आज परिवारबीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, पुराना व्यवहारलाई पनि तपाईँले सुधार गर्दै बढ्न सक्ने, सबैको साथ सहयोगमा बढ्न सक्ने समय हो। दिदी बहिनीसँग दाजुभाइसँगको सम्बन्ध अझ सुदृढ बन्न सक्ने समय रहेको छ। आज धर्म, कर्म, परोपकार, समाजसेवा जस्ता कार्यहरूमा मन लाग्न सक्ने दिन रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पढाइमा लगनशीलतापन बढ्न सक्ने, पढाइ पक्ष सकारात्मक रहेको छ भने आज तपाईँको प्रेम वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा दिन फलदायी नै देखिन्छ। त्यसैले मेहनत गरेर बढ्नुहोस्, आफ्नो क्षेत्रबाट केही प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने दिन बन्नेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन समय लाभदायी नै देखिन्छ। आज श्रमिक कामदार वर्गहरूले अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन हो। आज आय इन्कमको स्रोतहरू फेला पर्न सक्ने समय छ, किनभने चन्द्र गोचरले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्ति, ठुला व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने समय रहेको छ भने केही राम्रो व्यक्तिको साथ सहयोगमा ती कार्यहरूलाई पूरा गर्न सक्ने दिन पनि बन्नेछ। आज कार्यक्षेत्रमा केही नयाँपनको लागि सोच्दै हुनुहुन्छ वा नयाँ क्षेत्रमा बढ्ने सोच्दै हुनुहुन्छ भने तपाईँका लागि दिन उपयुक्त बन्नेछ। रोकिएका कामहरू बन्न सक्ने, नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। गरेको काममा लेखाजोखा हुन सक्ने समय रहेको छ। तपाईँका महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ। केही प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूले साथ सहयोग सरसल्लाह दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईँका लागि केही हानि बन्दिन सक्छ। त्यसैले त्यो कुरामा बढी ध्यान दिनुहोला। आज तपाईको काम कार्यका दृष्टिले दिन सकारात्मक नै देखिन्छ। लाभ प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि मूल्य बढ्ने वस्तुहरूमा नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो हुनेछ। ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आज राम्रो मान्छेको सङ्गतले राम्रो ठाउँमा धनको लगानी हुन सक्ने समय रहेको छ। आज आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्नेछ। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरू राम्रो बन्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँ आफैमा सद आचरण बन्न सक्ने दिन रहेको छ भने आत्मविश्वास हुनाले काम कार्यमा सहजताका साथ अगाडि बढ्न सक्ने दिन हो। निर्णय गर्ने कुराहरूमा आजको दिन सकारात्मक नै देखिन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय रहेको छ। आज एकअर्कामा भावनात्मक रूपमा निकटतापन बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसीका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा जीवनका कठिनाई तनावहरू बिर्सिन सक्ने समय छ। त्यसैले आफ्नो भावना समस्याहरू सेयर गरेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष, अध्यापन पक्षहरू राम्रो हुँदै बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिनको सुरुवात सकारात्मक रूपमा हुन सक्ने समय रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ भने मानसिक तनावमा कमी आउन सक्ने, काम कार्यको क्षेत्रमा आफू लगनशील भएर बढ्न सक्ने समय रहेको छ। आज रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्ने समय हो। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज मेहनतले मान सम्मान प्रतिष्ठा मिल्न सक्ने दिन रहेको छ। आज मेहनतबाट अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी जीवनयापनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। त्यो परिवर्तन सकारात्मक पनि हुन सक्ने दिन हो भने
प्रयास गर्दा कामहरू बन्न सक्ने समय रहेको छ। तारिफयोग्य कामहरू सम्पादन हुनाले प्रशंसा गर्ने प्रशंसकहरू बढ्ने छन्। आज ठुला व्यक्तिको साथ सहयोग काम कार्यमा मिल्न सक्ने दिन रहेको छ। थप हौसलाका साथ अगाडि बढ्न सक्ने समय हो। भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। यदि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्रबाट केही खुसी महसुस गर्न सक्ने, साथीभाइसँग मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज सामाजिक जीवनमा केही राम्रो काम बन्न सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा अग्रसर भइन सक्ने दिन हो भने धार्मिक कार्यहरूमा केही प्रगति र सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज तपाईँको काम कार्यका दृष्टिले दिन राम्रो हो। व्यावसायिक कार्यमा केही ढिला सुस्ती भए तापनि आफ्नो बलबुतामा तपाईँले कार्यहरूलाई बढाउन सक्ने समय रहेको छ। आज कुनै पनि कुरामा थोरै लापरवाहीपन भने नगर्नुहोला, किनभने यसले गर्दा पछि पर्न सकिन्छ। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ भने कारोबारहरू मिलाउनका लागि दिन राम्रो नै बन्नेछ। आज व्यावसायिक क्षेत्रबाट पनि तपाईँको आय आर्जन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। पारिवारिक जीवनमा आफन्तजन परिवारसँग नजिक हुने अवसर प्राप्त हुनेछ। केही मेलमिलापपूर्ण वातावरण बन्न सक्ने समय हो। पारिवारिक साथ सहयोग समर्थन खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। मिठो मिष्ठान्न भोजनको योग रहेको दिन पनि देखिन्छ। आज प्रेम सम्बन्धमा निकटपन, सामान्य घुमफिर हुन सक्ने समय रहेको छ। प्रेमीसँग समय बिताउन सक्ने दिन बन्नेछ। वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर मिल्नेछ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्ने समय हो। धेरै अपच खाने कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। पाचन प्रणालीमा समस्या देखिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ, त्यसैले मेहनत गरेर बढ्न नछोड्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि भोलिको योजनाहरूलाई पुरा गर्नका लागि राशिफल सुनेर शुभ अशुभ समयको जानकारी लिएर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बनाउन मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तुता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।